संपूर्ण मेरा जो आज जेकी फिल्म्स हेरिराख्नु भएका संपूर्ण आदरणीय दर्शक महानुभावहरुको लागि एउटा सानो गीत गाउन चाहन्छु। यो गीतको बारेमा अलिकति छोटकरी भन्नु पर्दाखेरि मेरो जिन्दगीको सबभन्दा पहिलो गीत छ है। मैले सुरुवात चाहिँ तामाङ सेलो गीतबाटै सुरुवात गरेको, भाषा चाहिँ अब नेपाली भाषा नै हो तर भाग चाहिँ हाम्रो यो सेलो भाकामा रहेको हुनाले तपाईँ सम्पूर्णले त सायद बुझ्नु पनि हुन्छ होइन। र यस गीतको चाहिँ सङ्गीतकार रहेको छ आदरणीय दाई, मेरो दाई हुनुहुन्छ विशोदङ तामाङजी हुनुहुन्छ। उहाँ नेपाली तामाङ सेलो सङ्गीतको वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। उहाँ त्यसै गरी यसको लिरिक्स लेख्नुभएको छ आदरणीय दाई हुनुहुन्छ दिपेन्द्र दोङ तामाङ दाई। उहाँ अहिले जनता टेलिभिजनमा पनि कार्यरत हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरूले बनाइदिनु भएको गीत छ, मेरो भोकलमा छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ युट्युबमा जानु भएर। त्यो गीतको छोटो अंश म तपाईँहरूलाई सुनाउन चाहन्छु है त। अतिको गर्मी बैशाखमा अच्छको जाडो हिउँदोमा, अतिको गर्मी बैशाखमा अच्छको जाडो हिउँदोमा, मायाको रङ्ग लिएर आउँ कि लाइदिन मैच्याङको सिउँदोमा, मायाको रङ्ग लिएर आउँ कि लाइदिन मैच्याङको सिउँदोमा। ओम मन जप्दै नमो बुद्ध घुम्न त्यही दिन हो साहित्य मिलेको, ओम मन जप्दै नमो बुद्ध घुम्न त्यही दिन हो साहित्य मिलेको, हिउँदोको महिना तोङ्बालाई तान्न आङ्गीको भट्टीमा छिरेको, हिउँदोको महिना तोङ्बालाई तान्न आङ्गीको भट्टीमा छिरेको, मायाले हो कि मर्चाले हो तोङ्बाले साह्रै मत्यायो, मायाले हो कि मर्चाले हो तोङ्बाले साह्रै मत्यायो, त्यही माथि गोरी आङ्गी कि छोरी मस्केर मनै लठ्यायो। यस्तो छ है, एकदम निकै निकै मिठो। पनि आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन, र आज हामीसँग हुनुहुन्छ आधुनिक पप तथा सेलो गायक कर्मदोङ तामाङ, र उहाँसँग रहेर आज हामी विशेष कुराकानी गरिरहेका छौँ। कुराकानी मात्र भन्दा पनि एउटा फेरि गीत सुन्नुपर्ने हुन्छ, किनकि आज दर्शकहरूले तपाईँबाट धेरै गीतहरूको अपेक्षा गरिराख्नु भएको छ। तपाईँको एकदम मन परेको तपाईँलाई कुनै एउटा गीत सुनाइदिनुहोस् हाम्रा दर्शकहरूको लागि। हुन्छ, यो गीत मैले लगभग 2011 निकालेको होइन, यसको म्युजिक भिडियो पनि छ, तपाईँहरूले युट्युबमा जानु भएर सर्च गर्नुभयो भने चाहिँ म्युजिक भिडियो पनि देख्नुहुन्छ। यसको गीतको चाहिँ शब्द सङ्गीत लेख्नुभएको छ, गर्नुभएको छ आदरणीय मेरो साथी हुनुहुन्छ, एकदमै चर्चित, अहिले एकदम पछिल्लो समयमा एकदमै राम्रो गीत सङ्गीत क्षेत्रमा एकदमै राम्रो गर्दै हुनुहुन्छ उहाँले, सुभाष भुषाल हुनुहुन्छ। उहाँले कम्पोज गर्नुभएको गीत छ, मैले गाएको छ धेरै अगाडि होइन, गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। केही कमी कमजोरी गल्ती भयो भने एकदम माफी चाहन्छु। त्यो गीत सानो गीत गाउँछ, एकदम सेन्टिमेन्टल टाइपको गीत छ, एकदम आधुनिक गीत छ यो होइन, त्यसले गर्दा यसको अगाडिको अंश अलिकति मात्र गुनगुनाउन चाहन्छु। हो यति धेरै माया दियो संसार भुल्न बाध्य भए, यति चोखो साथ दियो रुँदा रुँदै हाँस्न बाध्य भए, ओ यति धेरै माया दियो टुटाइ फुटाइ कति राखौँ यो मुटुलाई, बिस्तारै बिस्तारै अब जोड्दैछु, ओ टुटाइ फुटाइ कति राखौँ यो मुटुलाई, बिस्तारै बिस्तारै अब जोड्दैछु, आँसु ल्याए ओठमा रुन छोड्दैछु, ओ यति धेरै माया दियो। र जुन यो माया नमार गीत तपाईँको केही समय अगाडि बजारमा आएको थियो, जसले बजारमा निकै चर्चा पनि पाएको थियो, यो गीत छोटो गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। हुन्छ, यो गीत चाहिँ मैले एकदम पछिल्लो समयमा निकालेको गीत हो होइन, यसको म्युजिक भिडियो पनि छ, तपाईँले त्यही मेरो नाम कर्मदोङ तामाङ टाइप गरेर युट्युबमा हेर्नुभयो भने चाहिँ मेरो गीतको म्युजिक भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले। यो मैले चाहिँ कस्तो भने आफै लेखेको आफै कम्पोज गरेको गीत हो, यो समसामयिक
विषयलाई नै मैले आधार बनाएर बनाएको गीत हो होइन. लगभग छ महिना अगाडि जति होला मैले नेपालमा हुँदाखेरि गरेर आएको गीत हो. खासमा झिग्मे मिडियाबाट चाहिँ हाम्रो युट्युबमा च्यानलमा लन्च भएको छ यो गीतलाई. एरेन्जमेन्ट गर्नुभएको छ आदरणीय दाई हुनुहुन्छ उदयराज पौडेलजी, उहाँले गर्नुभएको छ. एकदम मिठो एरेन्ज गर्नुभएको छ. त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु है. यो गीत पनि अलिकति सेन्टिमेन्टल टाइपको गीत छ. म खासमा के भन्दाखेरि म आफैलाई सेन्टिमेन्टल गीतहरू गाउँदाखेरि कम्फर्टेबल हुन्छ, फिल हुन्छ है. त्यसले गर्दाखेरि म सेन्टिमेन्टल गीतलाई कम्पोज गरेर गाएको छु पछिल्लो समयमा. त्यो गीत सानो गुनगुनाउन चाहन्छु तपाईँलाई है. खुसी खोज्न हिँड्या हो परदेश, खुसी खोज्न हिँड्या हो परदेश, आउँछु छिट्टै फर्केर घर देश, आउँछु छिट्टै फर्केर घर देश, सुर्ता नगर केही दिनलाई मात्र हो माया नमर, केही दिनलाई मात्र हो माया नमर, बिसौनीमा भारी बिसाई मेरै फोटो हेर्छ अरे, बिसौनीमा भारी बिसाई मेरै फोटो हेर्छ अरे, मेरो माया हुन्छ कि नै, मेरो माया हुन्छ कि नै, सोच्दै चिन्ता गर्छ अरे, चिन्ता नगर मै हो तिम्रो दिलको राजा माया नमर. एउटा अर्को गीत सुन्नुपर्ने हुन्छ जति पनि हामीलाई हेरिराख्नु भएको छ दर्शकहरूको लागि. तपाईँको सोल्टिनी गीतको बारेमा केही जानकारी दिनुहोस् न त्यसको बारेमा, र त्यही गीत सुनाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि. हजुर, सोल्टिनी गीत मैले लगभग 3 वर्ष अगाडि मेरो कर्म एल्बमबाट समेटिएको छ. कर्म एल्बमभित्रको गीत हो यो गीत चाहिँ खासमा होइन. लगभग 3 वर्ष अगाडि मैले मेरो आफ्नो एल्बम निकालेको थिएँ कर्म एल्बम. यसमा शब्द सङ्गीत रहेको छ. साथी मेरो सम्धिज्यू हुनुहुन्छ है. हाम्रो तामाङ ल्याङ्ग्वेजमा सम्धी भन्ने एकदम प्रचलित छ क्या. सम्धिज्यू हुनुहुन्छ आशुजेन लामा, उहाँले कम्पोज गर्नुभएको छ त्यो गीत छ. र यसको म्युजिक भिडियोको डाइरेक्सन गर्नुभएको छ पासङ्गेन्द्र लामा हुनुहुन्छ. त्यसै गरी यसमा कलाकारहरू हुनुहुन्छ सुमी मुक्तान, त्यसै गरी सोनाम पाखरिन हुनुहुन्छ. उहाँहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ. र युट्युबमा पनि दर्शक आदरणीय दर्शकहरूले एकदमै माया गरेर हेरिदिनु भएको छ. लगभग 10 लाख पुगेको छ यसको भ्युज होइन. म्युजिक भिडियो पनि एकदम राम्रो बनेको छ. हजुर, राम्रो काम गरिदिनु भएको छ. एकदम खुसी लाग्छ. धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई. त्यो गीत थोरै गुनगुनाउन चाहन्छु है, एक टुक्रा मात्र है. यो गीत एकदमै डान्सिङ नम्बर छ है. मेरो अर्कै प्याटर्नको गीत छ यो चाहिँ. थोरै गीत गुनगुनाउन चाहन्छु. लो न हजुर के गरौँ के गरौँ के गरौँ, सोल्टिनी माने अहिले बेगरौँ, हे लो न हजुर के गरौँ के गरौँ के गरौँ, सोल्टिनी माने अहिले बेगरौँ, ओ सोल्टिनी माने अहिले बेगरौँ, सोल्टिनी साह्रै राम्री राम्री हुँदैन न हाम्री, मागेरै लैजाऊ कि बगाई लैजाऊ कि, मागेरै लैजाऊ कि बगाई लैजाऊ कि, लौ न हजुर लौ न हजुर के गरौँ के गरौँ के गरौँ, सोल्टिनी माने अहिले बेगरौँ. हजुर, यो गीत एकदमै मेरो म आफैलाई एकदम मन पऱ्यो गीत होइन. बेस्ट मेरो कम्पोजिसन मध्येमा एकदम राम्रो कम्पोजिसन जस्तो लाग्छ म आफैलाई. सेलो टाइपको गीत छ. मेरो घर चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको तिमाल गाउँपालिका ठुलो पर्सेलमा हो. त्यही गीत गाउँको वरिपरिको शब्दहरूलाई कलेक्सन गर्नुभएको छ आदरणीय दाई मिनसागर लामा दाई. उहाँलाई एकदमै धेरै धेरै सम्झिन चाहन्छु यही जेके फिल्म्सबाट. उहाँले लेख्नुभएको छ र कम्पोजिसन म आफै गरेको छु. त्यो गीतको सानो टुक्रा तपाईँहरूले एकदमै मन पराइदिनु भएको गीत छ. तपाईँहरूले सुन्नुभएको होला सायद है. थोरै गुनगुनाउन चाहन्छु है. भाग चाहिँ सेलो भएको छ तर भाषा चाहिँ नेपाली भाषा छ. सुनको सितारेर म औँला कोडो तेमल सेरो फेरो डुल्नलाई, सुनको सितारेर म औँला कोडो तेमल सेरो फेरो डुल्नलाई, हो कल्लेरी घुम्ने न्युगरी लैले हितको दौतरी भेट्नलाई, हो कल्लेरी घुम्ने न्युगरी लैले हितको दौतरी भेट्नलाई,
याद आउँछ झलझली सानोमा आसपास लुकमारी खेलेको हो याद आउँछ झलझली सानोमा आसपास लुकमारी खेलेको सम्झना अझै ताजा छ लैलै मकै र भटमास खाएको सम्झना अझै ताजा छ लैलै मकै र भटमास खाएको गाउँ घर हलचल मचाउँदै हिँड्छ रे लेख बेसी डुल्नलाई ओ साथी र सङ्गी बोलाउँदै लैलै मेलपात दोहोरी खेल्नलाई मेलपात दोहोरी खेल्नलाई थ्याङ्क यू पक्कै पनि हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनु भयो तपाईँलाई विशेष धन्यवाद र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कार्यक्रम देश प्रदेशको अर्को अङ्कमा पनि हामी नयाँ अतिथिका साथ भेट्ने नै छौँ कृपया आजको कार्यक्रम कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनमा जेके फिल्म्सबाट कस्ता कस्ता कार्यक्रमहरूको अपेक्षा गर्नुहुन्छ त्यसबारेमा पनि तपाईँले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने हामी तपाईँको सल्लाह सुझाव अनुसारको कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछौँ हवस् त आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ तपाईँको दिन शुभ रहोस् नमस्कार